नमस्कार, यहाँलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। हामीले योभन्दा अगाडि चाहिँ विशेष गरी हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत एकाडेमिक कुराहरू चाहिँ हामीले भिडियो सामग्री राखिराखेका थियौँ, जसमा हामीले विशेष गरी बीबीएस फोर्थ इयरको फाइनान्स र थर्ड इयर फाइनान्ससँग सम्बन्धित न्युमेरिकल प्रोब्लमहरुको भिडियो राख्यौं र त्यसले चाहिँ साथीहरुको अध्ययनलाई चाहिँ अलिकति भए पनि सहजता ल्याएको थियो भन्ने हामीले महसुस गरेको र पछिल्लो समय बैंकिङ क्षेत्रको भिडियोहरु बनाउने कुरालाई मध्यनजर गर्दै मैले आजबाट हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा प्रसारित हुने गरी बैंकिङ क्षेत्रको तयारी कसरी गर्ने वा लोकसेवा आयोगबाट लिइने बैंकिङ क्षेत्रको परीक्षाको लागि उपयोगी हुने भिडियो सामग्री चाहिँ राख्न गइराखेको छु र साथीहरुले हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत मेरा सम्पूर्ण भिडियोहरु हेरेर सहयोग गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु। र म आज साथीहरुलाई दुईवटा महत्त्वपूर्ण टपिकको बारेमा चाहिँ भिडियो सामग्री बनाएर राख्न गइराखेको छु। एउटा चाहिँ बैंकिङ क्षेत्रको तयारी कसरी गर्ने, यो भर्खरै मात्र बैंकिङ क्षेत्रमा प्रवेश गर्न चाहने र तयारीमा जुटिराख्नु भएका साथीहरुलाई चाहिँ एउटा नौलो विषय बन्न सक्छ, जो चाहिँ विगत केही वर्ष अगाडिदेखि तयारी गरिराख्नु भएका साथीहरुलाई चाहिँ त्यति नयाँ नलाग्न सक्छ यो विषय है, कसरी तयारी गर्ने भन्ने। यसका आफ्ना आफ्नै तरिकाहरु पनि छन्, यसका आफ्ना आफ्नै आयामहरु पनि छन् है। लोकसेवा आयोगको तयारी गर्ने सन्दर्भमा चाहिँ विभिन्न सफल प्रतियोगीहरु वा सफल हुनुभएका अग्रजहरुले पनि आफ्नो तरिकाबाट आइडियाहरु दिनुहुन्छ र त्यो आइडियालाई चाहिँ हामीले आफ्नो तरिकाबाट फलो गरिराखेका छौं। र मैले आज थोरै मेरो तर्फबाट केही सानो आइडिया सहित आज एउटा महत्त्वपूर्ण विषयमा चाहिँ सानो भिडियो सामग्री राख्न गइराखेको छु। आज बैंकिङ क्षेत्रको पहिलो भिडियो भएको हुनाले मैले चाहिँ आज थोरै सानो भिडियो मार्फत हाम्रो यो बैंकिङ क्षेत्रको भिडियोलाई अगाडि बढाउने प्रयास गरेको छु। र अब बैंकको कसरी तयारी गर्ने भन्ने सन्दर्भमा साथीहरुले पहिला त हामीले कुन बैंकको तयारी गर्दै छौं, विशेष त नेपाल राष्ट्र बैंक, वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेड चारवटा सरकारी स्वामित्वमा सञ्चालित बैंकहरुको परीक्षा लोकसेवा आयोगले लिने गर्दछ। पछिल्लो युवा पुस्तामा बैंकिङ क्षेत्रप्रति युवा पुस्ताको आकर्षण पनि बढेको देखिन्छ, एउटा सकारात्मक पक्ष पनि हो है। र पहिलो त हामीले कुन बैंकको तयारी गर्ने भन्ने विषयमा चाहिँ हामी क्लियर हुन पर्यो है। सिलेबस चाहिँ धेरै बैंक हामी चारवटै बैंकको लगभग सिलेबस धेरै कुराहरु मिलेको हुन्छ, कन्टेन्टहरु मात्रै अगाडि पछाडी, खण्डहरु अगाडि पछाडी हुने गर्दछ है। हामीले एउटा बैंकको तयारी गर्यौं भने अर्को बैंकको एक्जाम पनि सजिलै दिन सक्छौं, एउटा फाइदा चाहिँ यतातिर छ। कृषि विकास बैंकको तयारी गरेको साथीले चाहिँ वाणिज्य बैंक वा राष्ट्र बैंकमा पनि राम्ररी परीक्षा दिन सक्नुहुन्छ वा पास हुन सक्नुहुन्छ है। तयारीलाई चाहिँ अलिकति म्यानेज गर्न सक्नु भयो भने पहिला त्यो कुरा चाहिँ क्लियरिफाई हुने। र अर्को चाहिँ चारवटै बैंकको बैंकले चाहिँ पदपूर्ति समितिबाट चाहिँ उ गरेको छ, के पाठ्यक्रम निर्धारण गरेको छ वा लोकसेवा आयोगबाट चाहिँ पाठ्यक्रमको एउटा ढाँचा निर्धारण गरिएको छ। त्यो ढाँचालाई चाहिँ पहिला क्लियर हुन पर्यो है। म कुन तहको परीक्षा दिँदै छु र मैले दिँदै गरेको तहमा चाहिँ कस्ता खालका प्रश्नहरु सोध्ने गर्दछ वा कुन कुन सेक्टरबाट वा कुन कुन खण्डबाट चाहिँ प्रश्न आउँछ भन्ने विषयमा चाहिँ पहिलो पटक हामी चाहिँ क्लियर हुन पर्छ र त्यही अनुसार आफ्नो तयारीलाई अगाडि बढाउनु पर्ने हुन्छ है। अब कति लेख्ने, कसरी लेख्ने, कसरी तयारी गर्ने, कति पढ्ने जस्ता कुराहरु चाहिँ भर्खरै तयारी गर्दै गरेका साथीहरुका मनमा आइराख्ने कुराहरु हुन्। त्यो चाहिँ तपाईहरुले आफुलाई कसरी सहज हुन्छ, आफु चाहिँ कुन समयमा चाहिँ तयारी गर्दा चाहिँ सुइटेबल हुन्छ, आफुलाई चाहिँ कुन समय अवेलेबल हुन्छ, त्यो कुरालाई मध्यनजर गरेर तयारी गर्ने। कति लेख्ने भन्ने कुरा त क्वेशनले मागेको जति लेख्ने भन्छु म त अझ विशेष गरी है। कसैले धेरै लेख्ने, कसैले थोरै लेख्ने, लोकसेवामा चाहिँ थोरै लेखिन पर्छ, कसैले लामो लेखिन पर्छ भन्ने आफ्ना आफ्ना मान्यता रहे तापनि सकेसम्म मागेको जति लेखौं भन्ने कुरालाई चाहिँ म अलि बढी विश्वास गर्दछु है। साथीहरुले त्यो कुरालाई ध्यान दिनुभयो भने सजिलै पास हुन सक्नुहुन्छ जस्तो पनि लाग्छ मलाई। अनि समय व्यवस्थापनको कुरा भयो है। समय व्यवस्थापन पनि एउटा ठूलो महत्त्वपूर्ण पाटो हो। आएको एक्जाम दिने क्रममा हामीले जानेको कुरा एउटा निर्धारित समयमा चाहिँ लेख्न सक्यौं। परीक्षा भनेको आफैमा एउटा पढाइको इच्छा जस्तो लाग्छ मलाई।
जाँचकी वा चेकरको चाहिँ मन बुझाउने एउटा अभ्यास पनि भएको हुनाले अरूको मन बुझाउने ढङ्गले चाहिँ क्वेसनको एन्सर दिन पर्यो साथीहरू है। अनि अर्को कुरा हामी विशेष गरी हाम्रो बैंकिङमा एउटा के छ भने प्रथम पत्र र द्वितीय पत्र दुईवटा पत्रको इक्जाम हुने गर्दछ है। प्रथम पत्र र द्वितीय पत्र त्योमा पनि त्यो पत्र अनुसार पनि खण्डहरू छ। बैंक अनुसार जस्तो राष्ट्र बैंकमा वाणिज्य बैंकमा कृषि विकासमा प्रथम पत्रमा कुनै कुनै खण्ड राखेको छ, सेकेन्ड कसैले अगाडि पछाडि गरेको होला। त्यो चाहिँ साथीहरूले बुक किनेर वा त्यसको सिलेबस डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट क्लियर हुन सकिन्छ है। प्रथम पत्रमा विशेष गरी बैंकिङको अवधारणाको कुरालाई जोडेको छ है, बैंकिङ कानुनहरूलाई जोडेको छ प्रयासो बैंकहरूले है। सेकेन्ड पेपरमा गणित, व्यवस्थापन, कम्प्युटर जस्ता कुराहरूलाई चाहिँ राखेको छ। के अरे प्रथम पत्रमा पनि खण्ड क खमा के राख्ने, कमा चाहिँ बैंकिङ राख्ने, खमा बैंकिङ कानुन राख्ने, गमा चाहिँ लेखा अर्थशास्त्र राख्ने है। अब अझ राष्ट्र बैंक र कृषि विकास बैंकमा प्रथम पत्रमा अझ राष्ट्र बैंकमा त प्री टेस्ट भनेर नै एउटा जीके को एउटा चाहिँ पार्ट छ, त्यो पास गरेपछि मात्र हामीले रिटन एक्जाम चाहिँ एटेम्प गर्न पाउँछौँ। कृषि विकास बैंकमा चाहिँ पहिलो पत्रको केही मार्क्स चाहिँ लास्ट इयर चाहिँ 50 मार्क्स थियो भने अहिले चाहिँ घटाएर 25 मार्क्स बनाएको छ। त्यो जीके पनि सोध्ने गरेको छ है। क्वेसन त सोध्ने तरिका थोरै तलमाथि वा वरपर फरक भए तापनि सबै ब्याङ्कहरूले निर्धारण गरेको पाठ्यक्रम चाहिँ धेरै जति मिल्दोजुल्दो छ। त्यो चाहिँ तयारी गर्ने साथीहरूले पनि एकचोटि कम्पेरिजन गरेर हेर्न सक्नुहुनेछ है त। यसरी हामी सामान्यतया बैंकिङ क्षेत्रको तयारीलाई अगाडि बढाउनेछौँ र सफलता हात पार्नेछौँ भन्ने विश्वास पनि लिएको छु। र साथीहरू मैले आज भिडियोको एउटा महत्त्वपूर्ण टपिकमा चाहिँ भिडियो सामग्री बनाउने प्रयास गरेको छु र मैले यहाँ पनि लेखेको छु नेपालमा बैंकिङ क्षेत्रको विकासक्रम। यो निकै नै महत्त्वपूर्ण प्रश्न पनि हो र बैंकिङ क्षेत्रको तयारी गर्ने साथीले प्रश्न आए पनि नआए पनि एक्जाममा आए पनि नआए पनि यो प्रश्न चाहिँ जान्नै पर्ने जरुरी ठान्दछु म है। अन्य प्रश्नहरूको उत्तर लेख्नको लागि भए तापनि यी कुराहरू जानियो, यी कुराहरूलाई चाहिँ मनन गर्न सकियो भने हाम्रा अरू प्रश्नका उत्तरहरू पनि बेस्ट हुनेछन् जस्तो लाग्छ मलाई है त। बैंकिङ क्षेत्रको तयारी गर्ने कुनै पनि साथीले चाहिँ नेपालको बैंकिङ क्षेत्रको विकासक्रम कस्तो छ त है, हामीले विश्व विकासक्रमलाई पनि हेर्न सक्छौँ बैंकिङ क्षेत्रको। त्योभन्दा बढी हामीले चाहिँ नेपालको बैंकिङ क्षेत्रको विकासक्रमलाई चाहिँ मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ। अब विकासक्रमलाई जोड्ने कुरामा बुकमा थुप्रै तरिकाहरू विभिन्न खालका पब्लिकेसनबाट आएका बुकहरूले चाहिँ आफ्नो आफ्नो तरिकाबाट यसलाई प्रस्तुत गरेको देख्न पाइन्छ हैन। कसैले चाहिँ प्रथम काल, द्वितीय काल, तृतीय काल, चौथो काल, पाँचौँ काल पनि भनेको छ। कसैले चाहिँ ऐतिहासिक काल र आधुनिक कालका रूपमा पनि व्याख्या गरेको छ है। 10 मार्क्समा सोध्ने क्वेसन भएको हुनाले अलिकति क्वेसनको वेट पुग्ने ढङ्गले चाहिँ हामीले तयारी गर्न सक्यौँ भने बेस्ट हुन्छ जस्तो लाग्छ मलाई है। त्यसको लागि मैले के गरेको छु भने मैले आफूले अध्ययन गर्दै गर्दा पनि अलि राम्रो तरिकाले बुझ्दै गर्दाखेरि यो 4वटा खण्डमा नेपालमा बैंकिङ क्षेत्रको विकासक्रमलाई यो 4 खण्डमा चाहिँ विभाजन गरेर पढ्न सकियो र एक्जाममा पनि उत्तर लेख्न सकियो भने समय व्यवस्थापनका साथ राम्रो उत्तर लेख्न सकिन्छ कि भन्ने विश्वास लिएको छु। साथीहरूले यसरी एकपटक ट्राई गर्नुहुनेछ भन्ने पनि आशा लिएको छु। यसमा चाहिँ 4वटा चाहिँ मैले विकासक्रमका कालहरूमा के लेखेको छु भने एउटा चाहिँ ऐतिहासिक काल छ है। अनि अर्को चाहिँ सरकारी बैंकको स्थापना काल वा सरकारी बैंकहरूको एउटा लहर चलेको थियो कुनै बेला, अहिले हामी त्यसलाई विस्तृतमा छलफल गर्नेछौँ। त्यसपछि अर्को छ उदारीकरणको काल है। एउटा विश्व जगतमा नै एउटा विश्व बजारमा नै उदारीकरणको नीति प्रारम्भ भइसके पछाडि त्यसले पनि नेपालको बैंकिङ क्षेत्रको विकासक्रममा केही न केही प्रभाव पारेको छ, त्यो कुरालाई पनि हामी चर्चा गर्नेछौँ। अनि अर्को छ खुल्ला बैंकिङ विकासको काल भनेको यो अहिलेको हिजो आज जसरी चलिराखेको छ यो काल भयो है। अब यो सबै कुरा डिटेलमा चाहिँ यहाँ राख्दा लामो हुन सक्छ भिडियो। मैले चाहिँ यसलाई यसरी 4 विशेष गरी नेपालको बैंकिङ क्षेत्रको विकासक्रममा थोरै आफ्नो माथि केही भूमिका लेखेर साथीहरूले 1, 2, 3, 4वटा खण्डमा चाहिँ विभाजन गरेर यसलाई उत्तर दिन सक्नुभयो भने राम्रो हुनेछ। अब एउटा ऐतिहासिक कालमा चाहिँ के लेख्ने त कति लेख्ने भन्ने होला। ऐतिहासिक कालमा नेपालको विकासक्रमलाई जो चाहिँ 1994 भन्दा अगाडि है, नेपालमा नेपाल बैंक लिमिटेडको स्थापना हुनुभन्दा अगाडि जसरी नेपालको बैंकिङ क्रम वा बैंकिङ विकासक्रम चलेको थियो त्यसलाई चाहिँ हामी ऐतिहासिक काल भन्छौँ। जो चाहिँ जति बेला राजा महाराजाहरूले चाहिँ आर्थिक अर्थतन्त्रलाई एक खालको बैंकिङ वा अनौपचारिक बैंकिङ अभ्यासबाट अगाडि लिएको कालका रूपमा पनि हामी बुझ्न सक्छौँ
है। गाउँका केही मान्छेहरूले मुठ्ठीभरिका मान्छेहरूले चाहिँ छाया बैंकिङको अभ्यासबाट पनि अनौपचारिक बैंकिङको अभ्यासबाट पनि समाजमा अर्थतन्त्रलाई चाहिँ चलायमान बनाएको अवस्थालाई हामी बुझ्ने गर्दछौँ है। यसमा विभिन्न कुराहरू छ। अब राजाहरूले आफ्नो ढङ्गबाट चाहिँ धातुहरू चाहिँ निष्कासन गरेर बैंकिङ व्यवसायको विकास गरेको, गोल्ड स्मिथहरूले चाहिँ बैंकिङ व्यवसायमा प्रवेश गरेर चाहिँ त्यहाँ एक खालको अधिकार जमाएको कुरालाई पनि हामीले ऐतिहासिक कालमा लेख्न सक्छौँ। जहाँ चाहिँ सङ्गठित रूपमा बैंकहरूको विकास भएको थिएन वा सङ्गठित रूपमा बैंकहरू चाहिँ विकसित भएर अगाडि बढेका थिएनन्। यो काललाई चाहिँ हामीले ऐतिहासिक कालका रूपमा बुझ्ने गर्दछौँ है। ऐतिहासिक कालमा विशेष गरी के लेखेको छ भने विभिन्न राज्यहरू, विभिन्न राजाहरूले आफ्नो शासनकालमा चाहिँ विकास गरेका कुराहरूलाई जोड्ने है। लिच्छवी कालमा चाहिँ विभिन्न राजाहरूले चाहिँ आफ्नो नाममा चाहिँ धातुहरू चलाएका थिए है। अनि राणाहरू वा मल्लकालमा पनि राजाहरूले त्यसरी नै चलाएका थिए। राणाहरूले तेजारथ अड्डाको एउटा स्थापना गरेर जनताहरूलाई चाहिँ केही न केही भए पनि वित्तीय पहुँच पुर्याउने एउटा अभ्यास गरेका थिए। त्यो चाहिँ ऐतिहासिक कालभित्र पर्ने गर्दछ। त्यसलाई चाहिँ हामीले डिटेलली लेख्न सक्छौँ है। केही मेजर पोइन्टहरूलाई चाहिँ नछुट्याइकन हामीले लेख्न सक्यौँ भने हाम्रो ऐतिहासिक काललाई चाहिँ कम्प्लिट गर्न सक्छौँ है त। 1994 भन्दा अगाडिको अवस्थालाई हामी ऐतिहासिक कालका रूपमा बुझ्छौँ। त्यसपछि अर्को दोस्रोमा हामी के लेख्न सक्छौँ भने सरकारी बैंकको स्थापनाको काल है। 1994 भन्दा अगाडि जसरी असङ्गठित रूपमा चाहिँ बैंकिङ व्यवसाय चलेको थियो, पछि चाहिँ केही कुराहरू विकास हुँदै जाँदाखेरि होइन बैंकिङ क्षेत्रलाई चाहिँ सङ्गठित रूपमा अगाडि लिनुपर्छ वा आधुनिक ढङ्गबाट चाहिँ बैंकिङ क्षेत्रको विकास हुनुपर्छ भन्ने महसुस भइसकेपछि 1994 कार्तिक 30 मा नेपाल बैंक लिमिटेडको स्थापना भयो। त्यसपछि चाहिँ सरकारी बैंकको स्थापना हुने एउटा खालको लहर पनि चलेको थियो। 4वटा सरकारी बैंकहरू स्थापना भए यो सरकारी बैंकको स्थापना कालमा, जसलाई चाहिँ 1994 देखि 2041 सम्मको चाहिँ अवधि वा यो परिधिलाई चाहिँ हामीले सरकारी बैंकको स्थापनाको कालका रूपमा लिन सक्छौँ है। नेपाल बैंकको स्थापना भइसकेपछि यसले सामान्य ढङ्गबाट चाहिँ वाणिज्य बैंकको रूपमा, नेपालको पहिलो वाणिज्य बैंकका रूपमा पनि यसलाई बुझ्ने गर्छ। उसले चाहिँ बैंकिङ कुराहरू गर्दै गयो। बैंकिङ क्षेत्रको विकासलाई चाहिँ केही न केही इट्टा चाहिँ थपेकै हो। त्यसपछि बिस्तारै चाहिँ केन्द्रीय बैंकको आवश्यकता महसुस गरियो है। एउटा चाहिँ बैंकिङ क्षेत्रमा एउटा नियमनकारी निकाय हुनुपर्छ वा देशको अर्थतन्त्रलाई एकद्वार प्रणालीबाट अगाडि लिनुपर्छ वा धातुको वा सिक्काको वा चाहिँ मुद्राको निष्कासनलाई चाहिँ एउटा एकरूपता ल्याउनुपर्छ र सङ्गठित रूपमा बैंक तथा वित्तीय संस्थाहरूलाई एकरूपताका साथ अगाडि बढाउनुपर्छ भन्ने कुराको महसुस गरिसकेपछि राष्ट्र बैंकको स्थापना भयो है। हामीले राष्ट्र बैंक 2013 सालमा चाहिँ राष्ट्र बैंकको स्थापना भइसके पछाडि राष्ट्र बैंकले 2012 को अनुसार राष्ट्र बैंकको स्थापना भइसकेपछि राष्ट्र बैंकले 2016 सालदेखि चाहिँ नोट निष्कासनको कार्यलाई पनि जोड्यो है। आफैले चाहिँ नोट निष्कासन गर्न थाल्यो र एउटा केन्द्रीय बैंक वा बैंकहरूको बैंकका रूपमा राष्ट्र बैंक स्थापना भयो। त्यसपछि 2022 सालमा आएर चाहिँ पूर्ण सरकारी स्वामित्वमा वाणिज्य क्षेत्रको विकासलाई टेवा पुर्याउने उद्देश्यले वाणिज्य बैंकको स्थापना गरियो है। यसलाई पनि हामीले सरकारी बैंकको स्थापना कालकै समयको इतिहासलाई जोडेर लेख्न सक्छौँ। त्यसपछि कृषि क्षेत्रमा पनि वा दूरदराज वा ग्रामीण क्षेत्रको कृषिलाई पनि वित्तीय पहुँचसँग जोड्ने वा ग्रामीण अर्थतन्त्रसँग जोडेर समृद्ध आर्थिक समृद्धि हासिल गर्ने उद्देश्यले चाहिँ 2024 सालमा कृषि विकास बैंक लिमिटेडको स्थापना भयो। यसले पनि कृषि क्षेत्रको समृद्धिका लागि एउटा ठुलै भूमिका निर्वाह गरेको छ है। यसरी 2041 सालसम्म चाहिँ 4वटा सरकारी बैंक स्थापना भयो। यही सेरोफेरो यही परिधि यही वरपर रहेर अन्य कामहरू भए र यसमा चाहिँ सरकारी बैंकहरूको पूर्ण एकाधिकार रहेको कालका रूपमा पनि यसलाई बुझ्ने गर्दछौँ। यहाँ कुनै पनि प्राइभेट बैंकहरू वा निजी लगानीका बैंकहरू स्थापना हुन सकेनन्। यो बीचमा टोटली बैंकिङ क्षेत्र वा वित्तीय पहुँच वा वित्तीय क्षेत्रको कार्य चाहिँ सरकारी स्वामित्वमा सञ्चालित बैंकहरूले गर्ने गरे। यो काललाई चाहिँ हामी सरकारी बैंकको स्थापना कालका रूपमा जोड्न सक्छौँ है। त्यसपछि अर्को छ उदारीकरणको काल भने, जो चाहिँ एउटा चर्चित विश्व अर्थतन्त्रकै एउटा चर्चित शब्दावली पनि हो उदारीकरण भन्ने कुरा हामीले बुझेका छौँ। 1980 को दशकमा चाहिँ विश्व बजारमा चाहिँ उदारीकरणको नीति आइसकेपछि नेपालमा पनि प्रजातन्त्रको स्थापना हुँदै गर्दाखेरि उदारीकरणको मुद्दाले चाहिँ एउटा ठाउँ पाएको थियो है। 2041 सालमा चाहिँ नेपाल अरब बैंक जो चाहिँ विदेशी लगानीबाट अहिलेको हालको नबिल बैंकको स्थापना भए पछाडि
उदारीकरण कालको प्रारम्भ भएको बुझ्न सकिन्छ। त्यो बिचमा थुप्रै निजी स्वामित्वका बैङ्कहरू स्थापना भयो। हिमालयन बैङ्क जो चाहिँ पाकिस्तानको हब्बी बैङ्कको संयुक्त लगानीमा स्थापना भयो है। ग्रामीण बैङ्कको पूर्वाधार ग्रामीण बैङ्कहरू पनि स्थापना भए। लघुवित्त संस्थाहरू पनि विभिन्न खालको चाहिँ निजी स्वामित्वमा वा उदारीकरण भनेपछि यो बैंकिङ क्षेत्रमा पनि उदार नीति लिइयो वा अन्य कुनै पनि लगानीकर्ताहरू वा निजी क्षेत्रका लगानीकर्ताहरूले पनि बैंकिङ सेवा प्रदान गर्नको लागि संगठित रूपमा अगाडि बढ्न सक्ने काललाई चाहिँ हामी उदारीकरण कालका रूपमा लिने गर्दछौँ। उदारीकरणमा विशेष गरी के कुरालाई जोडेको छ भने उदारीकरणको समय 2041 से 2060 सालसम्मको अवधि भनेको 60 सालमा बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश आउनु भन्दा अगाडि चाहिँ एक तहबाट वा एक लहरबाट बैंक तथा वित्तीय संस्थाहरू चाहिँ स्थापना हुने एउटा लहर नै चल्यो, एउटा होडबाजी नै चल्यो। प्रतिस्पर्धा हुन थाल्यो बैंक तथा वित्तीय संस्थाहरू स्थापना गर्ने है। यसले चाहिँ एउटा ठुलो प्रतिस्पर्धा खडा गर्यो, एउटा ठुलो हलचल मच्चायो र यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने राष्ट्र बैंकले महसुस गरिसकेपछि 2060 सालमा अध्यादेश आयो र त्यस पछाडि चाहिँ विशेष गरी नियन्त्रण गर्ने काम गरियो। यो बीचको काललाई चाहिँ उदारीकरणको काल छ। यसमा चाहिँ हामीले विशेष गरी उदारीकरणका कुराहरूलाई जोड्न पर्यो वा निजी स्वामित्वमा सञ्चालित भएका बैंकहरूको इतिहासलाई चाहिँ हामीले उदारीकरणको कालमा जोड्न पर्यो है साथीहरू। त्यो कुरालाई चाहिँ हजुरहरूले खोजेर यसरी उत्तर तयार गर्न पर्यो। अनि अर्को छ खुल्ला बैंकिङ विकास काल, जो चाहिँ अहिले 2060 सालमा अध्यादेश आयो। त्यस पछाडि वा हालसम्मको अवस्था यो त हामीले बुझेका छौँ, हामीले देखेका छौँ नि त। यो कुरालाई हामीले बुझेकै कुरा लेखौँ है। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, राष्ट्र बैंक ऐनलाई पनि संशोधन गर्दै 2073 सम्म संशोधन गरियो। सबै तहका बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ नियमन गर्नको लागि बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन जारी गरियो है। अनि बैंकिङ क्षेत्रमा खुल्ला बैंकिङ विकासकाल भनेको चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले खुल्ला रूपमा प्रतिस्पर्धा हुन थाल्यो, प्रविधिको व्यापक प्रयोग हुन थाल्यो है। व्यापक प्रयोगले चाहिँ बैंकिङ क्षेत्रको विकासलाई एउटा ठुलो युगान्तकारी परिवर्तनको बाटोमा लियो। यसलाई चाहिँ हामीले खुल्ला बैंकिङ विकासक्रमका रूपमा जोड्न सक्छौँ। यसमा विशेष गरी के कुराहरूलाई जोडेको छ भने हामीले के ऐनहरूको स्थापनालाई मुख्य रूपमा जोडेको छ। त्यसै गरी बैंक क्षेत्रमा नयाँ बैंक तथा वित्तीय संस्थाहरू खुल्ने क्रमलाई पनि यसले जोडेको छ है। अनि बैंकहरूलाई चाहिँ वर्गीकरण गरियो। यो यसमा क ख ग घ क वर्गको रूपमा वाणिज्य बैंकको चाहिँ कति पुँजी हुने त, वाणिज्य बैंकको चाहिँ वाणिज्य बैंकले कसरी काम गर्ने त, त्यसका कार्यहरू के हुने भनेर चाहिँ एउटा छुट्टै लिस्ट गराइयो। अनि ख वर्गका बैंकहरू विकास बैंकहरू, ग वर्ग वित्त कम्पनीहरू, घ वर्ग लघु वित्तीयहरू चाहिँ ससानो बचतहरू वा ससानो ग्रामीण ससानो टुक्राहरूमा चाहिँ टुक्रे अर्थतन्त्रका रूपमा काम गर्नको लागि चाहिँ लघु वित्तहरूको स्थापना गरियो वा बैंक तथा वित्तीय संस्थाहरूलाई वर्गीकरण गरिने काम चाहिँ खुल्ला बैंकिङ विकासक्रममा गरियो। अनि अझ अहिले त पूर्वाधार विकास बैंकको पनि कन्सेप्ट आएको छ। पूर्वाधार क्षेत्रको विकासको लागि बैंक मार्फत चाहिँ प्रवेश गरौँ न त भनेर चाहिँ पूर्वाधार विकास बैंकको पनि स्थापना भएको छ। वा हिजो आज जे जति भइरहेका छन् बैंकिङ क्षेत्रमा, हिजो आज जे जति कुराहरू हलचल आइराखेको छ, प्रविधिको कुरा, एटिएमको कुराहरू, मोबाइल बैंकिङका कुराहरू, इन्टरनेट बैंकिङका कुराहरू, यो सबै खुल्ला बैंकिङ विकासको कालमा भएका परिलक्षणहरू वा सूचकहरू हुन्। यसले चाहिँ खुल्ला बैंकिङ विकासक्रमको काललाई जनाउँछ वा हिजो आज भएका कुराहरूलाई जोडेर यसरी लेख्न सकिन्छ। साथीहरू, मैले आज बैंकिङ क्षेत्रको विकासक्रमलाई चाहिँ कसरी लेख्ने भन्ने कुरामा चाहिँ चारवटा कालहरू वा चारवटा यो समयलाई चाहिँ चार समयमा विभाजन गरेर यसरी लेख्नुभयो भने तपाईँको उत्तर राम्रो हुनेछ भन्ने कुरालाई चाहिँ राखेको छु। योबाट साथीहरूले एकपटक अवश्य पनि नेपालको बैंकिङ क्षेत्रको विकासक्रम भनेर आफै प्रश्न बनाएर आफै उत्तर दिने प्रयास गर्नुहुनेछ भन्ने विश्वास पनि गरेको छु। साथीहरू, मैले अब हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत आगामी दिनमा थुप्रै टपिकहरूमा चाहिँ भिडियो सामग्री बनाएर राख्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज यो पहिलो भिडियो साथीहरूलाई म आउँदैछु है भन्ने एउटा सूचना प्रदान गर्नको लागि पनि तयार गरेको भन्ने लागेको छ। र अन्तमा के भन्न चाहन्छु भने हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाललाई एकपटक सब्सक्राइब गरिदिनु होला र हाम्रा भिडियोजहरूलाई लाइक गरिदिनु होला, क्रिया प्रतिक्रियालाई दिनु होला भन्दै आजको यस भिडियोबाट म तेज कुमार डाङ्गी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।